समय त आफ्नै गतिमा हिँडिरहन्छ, चाहे हामी जतिसुकै महँगो घडी लगाऊँ। आदरणीय दर्शकवृन्द नमस्ते, रिफ्लेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम रिफ्लेक्सन मार्फत हामी कोरोनाको कहरका बीच थिलथिलिएको मुलुकको अर्थतन्त्रको विकल्प खोज्ने प्रयास गर्छौं, जसका निम्ति उद्यमीका सफल कथा र उनीहरूकै आवाजलाई कार्यक्रमको माध्यम बनाउँछौं। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। कोरोना प्रकोपका कारण मुलुकका सम्पूर्ण शैक्षिक गतिविधि ठप्प बनेको करिब 6 महिना पुगिसक्यो। अझै कोरोनाले आफ्नो प्रकोप कम गर्ने छाँटकाँट देखाएको छैन, बरु दैनिक आफ्नो प्रकोपको रफ्तारलाई बढाइ नै रहेको छ। यस अवस्थामा वैदेशिक शिक्षाको सोच बनाएर बसेका विद्यार्थी निकै ठुलो अन्योलतामा परेका छन्। पछिल्लो 8 वर्षको अवधिमा अध्ययन गर्न विदेश जाने विद्यार्थीको संख्या 7 गुणाले वृद्धि भएको छ। 3 लाख भन्दा धेरै नेपाली विद्यार्थी विभिन्न देशका विश्वविद्यालयमा प्रवेश गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। 8 वर्ष यता 3,23,972 नेपाली विद्यार्थीले विदेशमा अध्ययन गर्न अनुमति लिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वैदेशिक शिक्षा अनुमति शाखाको तथ्याङ्क छ। शाखाको पछिल्लो 8 वर्ष यताको तथ्याङ्क हेर्दा अहिले औसतमा दैनिक 200 नेपाली विद्यार्थी विदेशका विभिन्न विश्वविद्यालयमा अध्ययनका लागि जाने गरेका छन्। नेपाल सरकारसँग अनुमति लिएर 69 देशका विभिन्न विश्वविद्यालयमा नेपाली विद्यार्थी अध्ययनका लागि जाने गरेका छन्, जसमध्ये पछिल्लो समय नेपाली विद्यार्थीका निम्ति 15 देश मुख्य रोजाइमा परेको देखिन्छ। नेपालबाट सबभन्दा धेरै एकाडेमिक स्टडी गर्नलाई अस्ट्रेलियामा जाने गर्छन् भने भाषा अध्ययनको लागि जापानमा जाने गर्छन्। जापानले त केही हदसम्म विद्यार्थीहरूलाई अस्ति पनि चार्टर फ्लाइटबाट लगिरहेको थियो, तर अहिले त्यो पनि सायद बन्द प्राय नै छ। त्यो पनि अहिले जापानिज गभर्मेन्टले पनि नेपालीहरूलाई पनि आउनलाई निषेधाज्ञा जारी गरेको छ। त्यस्तै गरी अब हाम्रो अस्ट्रेलियाले पनि फागुन यता कुनै पनि विद्यार्थीहरू अन्तर्राष्ट्रिय स्टुडेन्टहरूलाई लगेकै छैन, भित्राएकै छैन। सो भिजा लागेका विद्यार्थीहरू पनि नेपालमा नै अड्केर बसेका छन् भने फर्दर प्रोसेसिङहरू पनि अहिले स्टप प्राय जस्तो नै छ। यता कता अड्केका विद्यार्थीहरूको भिजा डिसिसनहरू चाहिँ दिन थालेको छ, तर नयाँ चाहिँ अहिले पनि बायोमेट्रिक खोलेको अवस्था छैन, मेडिकल गर्ने अवस्था छैन। ती 15 मुलुकमा पनि नेपाली विद्यार्थीले अध्ययनका लागि सबैभन्दा धेरै अस्ट्रेलियालाई रोज्ने गरेका छन्। 8 वर्षमा करिब 40% विद्यार्थीले अस्ट्रेलियाका लागि अनुमति लिएको वैदेशिक शिक्षा अनुमति शाखाको तथ्याङ्क छ। यो अवधिमा 80,000 विद्यार्थी अध्ययनका लागि अस्ट्रेलिया गएका छन्। अस्ट्रेलियापछि नेपाली विद्यार्थीको रोजाइमा जापान परेको छ। अन्य देशको तुलनात्मक रूपमा भिसा प्रक्रिया सजिलो र पढाइसँगै काम पनि गर्न पाउने भएकोले यी मुलुकप्रति नेपाली विद्यार्थीको आकर्षण रहेको मान्न सकिन्छ। यसबाहेक नेपाली विद्यार्थीका लागि सरकारले हालसम्म विश्वका 69 देशमा अध्ययन अनुमति जारी गर्दै आएको छ। भारत, अस्ट्रेलिया, जापान, साइप्रस, क्यानाडा, चीन, अमेरिका, बङ्गलादेश, श्रीलङ्का, स्विडेन लगायत देशमा नेपाली विद्यार्थी अध्ययनका लागि पुग्ने गरेका छन्। पछिल्लो समय नेपाली विद्यार्थीले नयाँ शैक्षिक गन्तव्य पनि खोज्न थालेको देखिन्छ। कम लागतमा पढ्न सकिने तथा भविष्यलाई सुरक्षित र व्यवस्थित बनाउन सकिने गन्तव्य नै नेपाली विद्यार्थीको रोजाइमा पर्ने गर्छन्। नेपाली युवा विदेशिनुको प्रमुख कारण गुणस्तरीय शिक्षा र समुन्नत देशको जीवनशैली अनुभव गर्नु नै हो। विदेशबाट प्राप्त निजी उपलब्धिका रूपमा सबैले अन्तर्राष्ट्रिय स्तरको शिक्षालाई मात्र जोड दिएका छैनन्, बरु स्थानीय जीवनशैली र कामको अनुभवलाई झन महत्त्वपूर्ण रूपमा उल्लेख गरेका छन्।
उनीहरू विदेशमा रहँदा अध्ययन, काम, स्वयंसेवा, सामाजिकरण र आफ्ना निजी शोखका विषयहरू जस्ता गतिविधिमा संलग्न रहने गर्दछन्। विदेशमा अध्ययन पूरा गरेर फर्किएका नेपाली युवाहरूको सङ्कलित विवरण अध्ययन गर्दा के पाइएको छ भने उनीहरू प्राय 18-19 वर्षे उमेरमा अध्ययनका लागि विदेश पुग्ने गर्छन् र औसत 7 वर्ष विदेश बसाइका क्रममा अध्ययनका अलावा स्थानीय सामाजिक गतिविधिमा संलग्न भई स्वदेशमै अवसरहरू सिर्जना गर्ने उद्देश्य लिएर स्वदेश फर्कने गर्दछन्। यसरी फर्कने युवाहरूको औसत उमेर 30 वर्षभन्दा कमको रहेको छ। विदेशबाट दीक्षित भएर स्वदेश फर्किएका नेपाली युवाहरूले नेपाली भूमिमा जे जस्ता कार्यहरू गर्दै आएका छन् उक्त कार्य अनुकरणीय छन्। भले यसरी स्वदेश फर्कने युवाको संख्या न्यून होला, यद्यपि राजनीतिक नैराश्यता, भौतिक पूर्वाधारको अभाव, सामाजिक सुरक्षा नरहनु तथा विभेदकारी विधिको शासन जस्ता आधारभूत अवस्थाका बीच स्वदेशको मोहका कारण न्यून संख्यामै सही आफ्नो मुलुकमा केही गर्छु भनेर फर्कने तिनै विद्यार्थी हुन् जसले कमल हिलोमा उम्रन्छ र फुल्छ भन्ने यथार्थ वाक्यलाई चरितार्थ बनाउँदै मुलुकलाई आशाको गन्तव्यतर्फ डोर्याएका छन्। विश्वभरिकै शैक्षिक गतिविधि ठप्प भइरहँदा यतिखेर सम्बन्धित शैक्षिक संस्था या विद्यार्थी मात्र प्रभावित बनेका छैनन्। यतिखेर मुलुकका सम्पूर्ण शैक्षिक क्षेत्रसँग सम्बन्धित व्यवसाय मारमा परेका छन्। त्यसैमध्येको एक व्यावसायिक क्षेत्र कन्सल्टेन्सी व्यवसाय पनि हो, जो विद्यमान परिस्थितिका बीच छटपटिरहेको छ। दैनिक 200 विद्यार्थी गुणस्तरीय शिक्षाको खोजीमा विदेश जाँदै गर्दा तिनी विद्यार्थीका निम्ति सहजीकरणको माध्यम बन्ने उद्देश्यले स्थापित कन्सल्टेन्सी अर्थात् जो विद्यार्थी अध्ययनका निम्ति विदेश जान चाहन्छन् उनीहरूका निम्ति उचित सुझाव, सल्लाह र उनीहरूको सम्पूर्ण प्रक्रियाका निम्ति सहयोगी भूमिका निर्वाह गर्ने मुख्य उद्देश्यका साथ स्थापित एक व्यावसायिक क्षेत्र। वैदेशिक शिक्षाका निम्ति सामान्य जानकारीका निम्ति होस् या भिजा प्रक्रियाका निम्ति नेपाली विद्यार्थी पूर्ण रूपले कन्सल्टेन्सीमै निर्भर रहने गर्दछन्, जसले गर्दा मुलुकभर सयौं कन्सल्टेन्सी स्थापित हुन पुगेका छन् र जहाँ हजारौंको संख्यामा रोजगार सृजना भएको छ। जो विद्यार्थीहरूलाई अध्ययन गर्न इन्ट्रेस्टेड भएका विद्यार्थीहरू हुन्छन्, फर्दर अध्ययन गर्दा मलाई के पढ्दा के हुने, कता जाँदा के हुने भनेर त्यो रिलेटेड कन्फ्युजन भएको अवस्थामा हामीले चाहिँ उहाँहरूलाई चाहिँ कन्सल्टेन्टको काम भनेको चाहिँ अप्सन्सहरू पस्किदिने हो। जस्तै हामी रेस्टुरेन्टमा गएर एउटा मेनु कार्डमा टन्न मेनुहरू हुन्छ, त्यस्तै गरेर एजुकेसन कन्सल्टेन्टको काम भनेको सबै अप्सन्सहरू चाहिँ पहिल्याइदिने हो र कुन पढ्दा के हुन्छ, कुन देशमा गएर अध्ययन गर्न जाँदाखेरि त्यहाँका भिजा पोलिसीहरू के छन् र त्यसका ड्रब्याकहरू के हुन्छन्, त्यहाँ अध्ययन गर्नलाई सजिलो मात्र होइन, राम्रो पाटो मात्र होइन, नराम्रो पाटोहरू चाहिँ के छ, मुख्य गरी विशेष गरी नराम्रो पाटोहरूलाई चाहिँ हामीले कन्सल्टेन्टले चाहिँ उजागर गरिदिनुपर्छ र विद्यार्थीले त्यही चिजहरूको माध्यमबाट चाहिँ भोलि गएर उनको जब तपाईलाई कुनै चिजहरू तपाईँलाई थाहै नहुनुभन्दा थाहा भएपछि त तपाईँलाई त्यसको ओभरकम गर्नलाई चाहिँ सजिलो हुन्छ नि त। हो कन्सल्टेन्टको काम चाहिँ त्यो हुन्छ। तर कन्सल्टेन्सीको अर्को चाहिँ के, कन्सल्टेन्ट र एउटा कन्सल्टेन्सीले चाहिँ कहिले पनि विद्यार्थीलाई डिसिजन लाद्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन र त्यो कन्सल्टेन्सीको प्रिन्सिपलमा पनि त्यो पर्दा पनि पर्दैन। कन्सल्टेन्सीले भनेको अप्सन्सहरू पस्किदिने मात्र हो। त्यो सबै अप्सन्सहरूलाई चाहिँ विद्यार्थीहरूले एनालाइसिस गरेर चाहिँ डिसिजन चाहिँ विद्यार्थीहरूले आफैले लिने हो। तर यतिखेर कोरोना प्रकोपले गर्दा विश्व शिक्षा क्षेत्र नै स्थिर बनेको छ। थाहा छैन अझै कहिलेसम्म यही अवस्था रहिरहने हो, जसको प्रत्यक्ष असर विद्यार्थीलाई पर्ने नै भयो। सँगै ती देशभरका सयौंको संख्यामा रहेका कन्सल्टेन्सी व्यवसायलाई यसको असर नपर्ने कुरै आएन। कस्तो छ त कन्सल्टेन्सी व्यवसायलाई कोरोना प्रकोपले पुर्याएको क्षति, के भन्छन् व्यवसायी?
जसरी कोरोनाले एकैचोटि बन्द गर्यो नि त्यस पश्चात चाहिँ फागुन महिनादेखि नै हाम्रो बिजनेस त 100% बन्द भयो, 100% बन्द भयो। फागुन, चैत, वैशाख, जेठ, असार, साउन सकिसकेको छ र भदौमा पनि हामीलाई सरकारले खोल्नलाई अथोरिटी दिने त्यस्तो अहिलेसम्म आजको दिनसम्म त्यस्तो केही आएको छैन। भदौबाट पनि खोल्ने कि नखोल्ने भनेर त्यस्तो अफिसियल निर्णयहरू केही पनि भएको छैन। त्यो हिसाबले गर्दा त फागुनदेखि त हाम्रो 100% डाउन नै छ, बिजनेस नै छैन। हाम्रो युनिभर्सिटीहरूले यदा कदा अनलाइनका लागि अध्ययनहरूको लागि पर्मिसनहरू दिए पनि नेपाली विद्यार्थीहरू अनलाइनका स्टडीको लागि त्यति ह्याप्पी छँदा नै छैनन्। र नेपाली विद्यार्थीहरूको मुख्य उद्देश्य नै के हुन्छ भन्दाखेरि विदेशमा गएर अध्ययन गर्नु भनेको विदेशको कल्चर, त्यहाँको इन्भाइरोमेन्टमा भिजेर चाहिँ पढ्ने, त्यहाँको इन्भाइरोमेन्टमा भिजेर पढ्ने। अब अनलाइनमा पढेर यहाँको कल्चरमा बसेर अनलाइन पढ्नलाई त कोही पनि विद्यार्थी खुसी हुँदैन र त्यसले केही बेनिफिट दिँदैन। आजभन्दा करिब 10 वर्ष अघि जति बेला नेपाली विद्यार्थीले उच्च शिक्षाका निम्ति विश्वका विभिन्न मुलुकका विश्वविद्यालय रोज्ने लहर सुरु भयो, जुन लहरलाई देखेर एक युवा समूहले भने भर्खर नेपाली बजारमा परिचित हुँदै गरेको कन्सल्टेन्सी व्यवसायको सम्भावनालाई आकलन गर्दै वेद इन्टरनेसनल कन्सल्टेन्सी सुरु गर्यो। वेद इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी 2010 मा इस्टाब्लिस भएको अर्गनाइजेसन हो। म चाहिँ 2013बाट संलग्न छु यो संस्थासँग। म विगतमा हरेकको जस्तो म विद्यार्थी जीवनकालदेखि नै टिचिङमा लागेँ। म सुरुमा चाहिँ म विद्यार्थीहरूलाई टिचिङ गर्थेँ, ट्युसन पढाउँथेँ। त्यस पश्चात मेरो स्किल पनि यसैमा नै बढ्दै गयो। मैले बुझेको र जानेको कुरा के थियो भन्दाखेरि आफू जेमा दक्ष छ त्यही चिज गर्दाखेरि दक्षता अझ धेरै दक्षता प्राप्त हुन्छ भन्ने मैले जानेको र मेरो मूल मन्त्र पनि मैले त्यसलाई नै मानेको थिएँ। सिम्प्लिसिटी इज द बेस्ट पोलिसी भन्ने मलाई त्यो नै लाग्दथ्यो। त्यसै कारणले गर्दाखेरि म टिचिङ गरिरहेको भएर मलाई चाहिँ शिक्षा क्षेत्रमा नै केही गरौँ भन्ने मेरो बुझाइ र मैले फिल पनि त्यही नै गरेँ। त्यस पश्चात शिक्षा क्षेत्रको लागि मैले चाहिँ फर्स्टमा ट्युसन सेन्टरको प्लान गर्दै थिएँ। ट्युसन सेन्टरको प्लान गर्दा त्यस पश्चात म चाहिँ वेद इन्टरनेसनलको सम्पर्कमा आएँ। वेद इन्टरनेसनल त्यतिखेर लगभग 3 देखि 4 वर्ष भइसक्यो, एउटा राम्रो संस्था थियो। अनि त्यसमा म आबद्ध हुँदै गएँ र सिक्दै गएँ र यही क्षेत्रमा म भिज्दै गएको। मेरो चाहिँ वेद इन्टरनेसनलमा आगमन चाहिँ मेरो चाहिँ त्यसरी भएको थियो। नेपाली विद्यार्थीलाई स्वदेशी एवं विदेशी शिक्षा प्रणाली तथा प्राप्त योग्यताको भावी सम्भावना र अवसरको परामर्श दिने मुख्य लक्ष्य बोकेको वेद इन्टरनेसनल कन्सल्टेन्सीले छोटो समयमै आफूलाई विश्वासिलो व्यावसायिक संस्थाका रूपमा परिचित गराउन सफल बन्यो, जसको मुख्य कारण नै उच्च शिक्षाका निम्ति विदेश जान चाहने नेपाली विद्यार्थीलाई त्यस मुलुकमा पढाइ हुने कोर्स, उक्त देशको भिजा नीति, विद्यार्थीले विदेशमा पढ्नका लागि आवश्यक नीति नियम, भर्ना प्रक्रिया, भिजा आवेदनदेखि लिएर सुरक्षित र गुणस्तरीय शिक्षामा विद्यार्थीलाई ढुक्क बनाउने मात्र होइन, विदेशी शैक्षिक संस्थाहरू विश्वविद्यालयको छात्रवृत्ति सुविधा एवं गुणस्तरीय शिक्षामा नेपाली विद्यार्थीको समुचित पहुँचका लागि जिम्मेवार रूपले परामर्श सेवा प्रदान गर्न वेद इन्टरनेसनल कन्सल्टेन्सी सक्षम रह्यो, जसले गर्दा वेद इन्टरनेसनल कन्सल्टेन्सीले आफूलाई स्थापित मात्र गरेन, कैयौं विद्यार्थीको सारथी समेत बन्न पुग्यो। सुरुवाती दिनमा त अभियसली अलिकति नेटवर्किङहरुमा अलिकति कम भएको, इनर्जी धेरै भएको, तर एक्सपिरियन्स अलिक कम भएको चाहिँ अवस्थामा थियो भने आज 10 वर्ष पछाडि आउँदाखेरि चाहिँ वेद इन्टरनेसनल एउटा परिपक्व भइसकेको छ, अलि राम्रै एक्सपिरियन्स गेन गरेको छ। तपाईको वेद इन्टरनेसनलले धेरै अप्स एन्ड डाउन देखेको छ। वेद इन्टरनेसनल धेरैचोटि लडेको छ यो 10 वर्षको पिरियडमा। त्यो लड्नाले नै वेद इन्टरनेसनललाई चाहिँ उठ्नलाई सिकेको छ। अब यसबाट चाहिँ फाइदा चाहिँ के हुन्छ भन्दाखेरि वेद इन्टरनेसनल धेरै लड्नाले चाहिँ तपाईको फाइदा चाहिँ हामीसँग आउने विद्यार्थीहरूलाई चाहिँ त्यसबाट धेरै नै फाइदा हुन्छ। हामीले जति लड्यौं नि त्यो लडेपछि कहाँबाट कसरी चिप्लिँदो रहेछ नि हामीले त्यो जान्यौं र अब चाहिँ हामीले विद्यार्थीहरूलाई यहाँ गयो भने तिमी चिप्लिन्छ यस्तो नजाऊ है भनेर त्यो कुरा चाहिँ हाम्रो यो 10 वर्षमा सिकेको छ। यस संस्थाको सफलताको मापनको एउटा आधार के पनि हो भने यस संस्थाले आफूलाई छोटो समयमै नेपाली शैक्षिक परामर्श सङ्घ इक्यानमा आबद्ध गरायो, क्रमशः आफ्ना शाखा विस्तारलाई निरन्तर गति दिइरह्यो।
वेद इन्टरनेसनल कन्सल्टेन्सी आफ्नो व्यावसायिक गतिमा यसरी दौडिरहेको थियो कि कुनै दिन त्यो गतिमा ब्रेक लाग्ला भनेर सोच्न समेत भ्याएको थिएन। अब आजको दिनमा मैले स्टार्ट गर्दाखेरि म वेद एउटाबाट गरेको थिएँ। आज मेरो मेन हेड अफिस हाम्रो पुतल सडकमा छ भने मेरो ब्रान्च अफिसहरू 3टा ब्रान्च अफिस अलरेडी इस्टाब्लिस भइसकेको छ है। अनि हामीले अब कमाइकै कुरा गर्नुहुन्छ भने राम्रै आजको दिनमा कन्सल्टेन्सी फ्याटर्निटीमा हेर्ने हो भने अडिट रिपोर्टको एनालाइसिसै गर्ने हो भने राम्रै अडिट रिपोर्ट भएको अर्गनाइजेसनको रूपमा चाहिँ वेद इन्टरनेसनललाई हामी बुझ्न सक्छौँ। तर एउटा यस्तो अदृश्य भाइरसको आवागमन भयो जसले वेद इन्टरनेसनल कन्सल्टेन्सीले 10 वर्षको अवधिमा सोच्न नभ्याएको विषयलाई सोच्न बाध्य मात्र गराएन, वेद इन्टरनेसनल कन्सल्टेन्सीलाई चलमलाउन समेत नसक्ने गरी आफ्नो प्रकोपको मुठीमा च्यापियो। एकाध भर्चुअल अर्थात् अनलाइन कोर्स बाहेक यतिखेर विश्वभरका प्राय सम्पूर्ण जसो शैक्षिक संस्था पूर्ण रूपले बन्द छन्, जसले गर्दा कोही पनि विद्यार्थीले वैदेशिक शिक्षाका निम्ति सोच्ने कुरा टाढाको विषय भयो। उनीहरूका निम्ति कोभिड-19 को त्रासले यस्तो ढोल पिटिरहेको छ कि जसले गर्दा विद्यार्थीको मानसिक रूपले नै पढाइलाई प्राथमिकतामा आउन दिएको छैन। अफिसियल्ली रेन्टको एउटा एक्सपेन्सेस छ, अर्को भनेको हाम्रो स्यालेरी एक्सपेन्सेसहरू हुन्छ। हाम्रो स्टाफहरू पनि विभिन्न छन्, हामीसँग हाम्रो अर्गनाइजेसनसँग आश्रित भएका हाम्रो स्टाफहरू छन्। त्यो एक्सपेन्सेसहरू पनि त मेन्टेन गर्न त हाम्रो गाह्रो छ नि त। यो अवस्था कहिलेसम्म, यो बन्दाबन्दीको अवस्था कहिलेसम्म जाने हो हामीले कहिले पनि कसैको कल्पनामा पनि रहेको छैन। हामी देख्न सक्छौँ सरकार नै अन्यलमा छ, सरकार नै आज के गर्ने भोलि के गर्ने उहाँहरूसँग नै राम्रो प्लान भएको छैन। र आर्थिक पाटोमा पनि यदि हामीलाई सरकारले हामीलाई सहयोग गरेन भने धेरै कन्सल्टेन्सीहरू बन्द हुने अवस्था पनि अभियसली आउँछ। र त्यो बन्द हुने अवस्थाले गर्दाखेरि कन्सल्टेन्टहरूलाई मात्र नभइकन हाम्रो अर्गनाइजेसन विभिन्न कन्सल्टेन्सीहरूमा आबद्ध भएका विभिन्न व्यक्तिहरूको रोजगारी गुम्ने अवस्था पनि 100% आउँछ। यो अवस्थामा कुनै शैक्षिक परामर्श संस्थाले कसरी चलमलाउने र? करिब 6 महिना बितिसक्यो। कोभिड-19 को प्रकोपबाट सिर्जित परिस्थितिमा त्यसरी च्यापिएको तर वेद इन्टरनेसनल कन्सल्टेन्सीले अझै मेसो पाउन सकेको छैन। कोभिड-19 ले निम्त्याएको यो जटिल परिस्थितिको मुठीबाट कसरी उम्कने भनेर। तर त्यस्तो कुनै विकल्प फेला परेको छैन सिवाय परिस्थितिको सामना गर्नु बाहेक। हुन त यो अवस्थामा आशा र धैर्यताको ढाल ओढ्न बाहेक अन्य कुनै विकल्प पनि त रहेनछ। सरकारले राम्रो नीति लिएन, सरकारले हामीलाई समर्थन गरेन भने त अभियसली बन्द गर्नुको विकल्प रहँदैन। कुनै पनि अर्गनाइजेसन बन्द गर्नुको विकल्प रहँदैन। वेद इन्टरनेसनल एजुकेसनसँग आबद्ध रहने आजको दिनमा हाम्रो कन्सल्टेन्सीकै मात्र कुरा गर्ने हो भने हाम्रो अपरेटिङ कस्टहरू चाहिँ निकै ठुलो रहेको छ। वेद इन्टरनेसनल कन्सल्टेन्सी मात्र होइन, यतिखेर मुलुकभर छरिएर रहेका सयौं कन्सल्टेन्सीहरू यही पीडाबाट छटपटिरहेका छन्, पिल्सिरहेका छन्, आफ्नो अस्तित्व जोगाउने साहस बटुल्दैछन्। दर्शकवृन्द, नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुने होइन। मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन। परिस्थिति कहिले पनि समस्या बन्दैन। समस्या त तब बन्छ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन। त्यसैले हामी जीवनले निम्त्याएका हरेक परिस्थितिबाट गुज्रिनै पर्ने हुन्छ, सम्हाल्न भने सक्नुपर्छ। हवस् त, आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। अर्को हप्ता पुनः भेट हुने नै छ। कृपया कोभिड-19 प्रति विशेष सतर्कता अपनाऊ। नमस्ते।